श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 1 मा अर्जुन सोध्नु हुन्छ सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम् त्यागस्य च ऋषिकेश पृथक् केशिनिषूदन। अर्जुनले भने हे महाबाहो, हे ऋषिकेश, हे केशिनिषूदन, म सन्यास र त्यागका विषयलाई, त्यागका तत्त्वलाई छुट्टा छुट्टै जान्न चाहन्छु। अर्जुनको जीवनमा 18 अध्याय प्रारम्भ भयो। थाहा छैन हाम्रो जीवनमा कतिौँ अध्याय चलिरहेको छ। अर्जुनले सद्गुरु पाए, अर्जुनले जीवनको मूल भाव भेटाए। हामीले सद्गुरु पाएका छौँ कि छैनौँ थाहा छैन, जीवनको मूल भाव भेटाएका छौँ कि छैन त्यो थाहा छैन। सद्गुरुसँगै जीवन पूर्णतामा पुग्छ, मूल भावमा पुगिहाल्छ। र जब जीवनको मूल भाव प्राप्त हुन्छ, जीवन जब मूल भावमा पुग्दछ, त्यतिखेर यो प्रश्न जन्मिन्छ जुन प्रश्न अर्जुनले सोध्दैछ। आउनु सबै यो प्रश्नभित्र प्रवेश गरौँ। अर्जुनले तिनवटा अलग अलग शब्द उच्चारण गरेर सम्बोधन गरेर तिनवटा अलग अलग शब्दले सम्बोधन गरेर भगवान् कृष्णलाई यो प्रश्न सोध्दैछन्। के भन्छन्? हे महाबाहो, हे ऋषिकेश, हे केशिनिषूदन, पक्का पनि तिनवटा अलग अलग विषय उठाउँदैछन् अर्जुनले, तिनवटा अलग अलग भाव अर्जुनको मनमा छ। श्रद्धाको कुरा भयो, लामो चर्चा भगवान् कृष्ण र अर्जुनको बिचमा भइसक्यो र त्यसको चर्चाको पनि शिखर श्रद्धाको पनि चर्चा भइसक्यो। त अब एउटा प्रश्न सदा बाँकी थियो अर्जुनको मनमा, त्यो सन्यास के हो र त्याग के हो? यो प्रश्न अर्जुन यहाँ उठाउन गइरहेका छन्। र महर्षि व्यासले यो अध्यायको नाम दिनुभएको छ, मोक्ष सन्यास योग। एउटा शब्द छ मोक्ष, अर्को शब्द छ सन्यास, र सोध्दछन् सन्यास र त्यागको विषयमा सम्बन्ध के छ। त्यागबाट मोक्ष फलित हुन्छ। सन्यास जीवनको परम अवस्था हो। त्योभन्दा अगाडि मनुष्यले केही देखेकै छैन। बस मोक्ष र सन्यासभन्दा अगाडि मनुष्यको जीवन जाँदै जाँदैन, जीवनको पूर्णाहुति हो। बस मनुष्य हुनुको मात्रै होइन, यो ब्रह्माण्डको एउटा अंश हुनुको पुरै प्रयोजन सकियो मोक्ष र सन्याससँगै। पूर्वका ऋषिहरूको अन्तिम खोज मोक्षको हो। जीवनका सबै दुःखबाट म जब मुक्त हुन्छु त्यसलाई मोक्ष भनिन्छ। र जब म आफूभित्र स्थापित हुन्छु त्यसलाई सन्यास भनिन्छ। अर्जुनले उठाउन सक्ने पनि अन्तिम प्रश्न उठाए र महर्षि व्यासले जे कल्पना गर्न सक्नुहुन्थ्यो त्यो आत्यन्तिक नाम यो अध्यायलाई दिनुभयो। त यी तिनवटा शब्दले किन सम्बोधन गरे अर्जुनले? हेरौँ, पहिलो भने महाबाहो। महाबाहो भनेको धेरै शक्ति धेरै सामर्थ्य भएको, सन्यासको तत्त्व बुझाउन सक्ने, मोक्षको तत्त्व बुझाउन सक्ने भनेको परम सामर्थ्यवान व्यक्ति हो त्यो। उसले तत्त्व सोधिरहेका छन्, तत्त्व इच्छामि वेदितुम, जान्न मलाई त्यो तत्त्व जान्न मन छ। मलाई बाहिरको सामान्य ज्ञान होइन, यो भनेको यो भनेर बुझाइदिने कुरा होइन, तत्त्वतः मलाई जान्न मन छ। त्यसकारणले प्रभु तपाईँमा परम सामर्थ्य छ, सामर्थ्य छ, तपाईँले सक्नुहुन्छ त्यो भन्ने भावका साथ महाबाहो भनेर सम्बोधन गर्छन्। अब दोस्रो सम्बोधन अर्जुन गर्दछन् ऋषिकेश। ऋषिकेश भनेको के हो? जो अन्तर्यामी छ,
अर्जुनले अहिलेसम्म देखे होला कि बाहिरका कर्महरू महत्त्वपूर्ण छैनन्, मैले के कर्म गर्छु त्यो महत्त्वपूर्ण छैन, युद्धमै भइकन पनि म परम सन्यासी हुन सक्छु र मन्दिरको बीचमा पनि म परम भोगी हुन सक्छु, परम पापी हुन सक्छु, म भजन कीर्तन गर्दा गर्दै पनि परम पापी हुन सक्छु, यज्ञ दान तप गर्दा पनि परम पापी हुन सक्छु, अर्कोतिर म पापहरूका बीचमा रहेर पनि परम सन्यासी हुन सक्छु। त्यो देखेपछि अर्जुनलाई के भयो भने भित्रको कुरा बुझाइदिनुहोस् मलाई, मलाई बाहिरको कुरा बुझ्नु छैन, अब यो युद्ध लडौँ नलडौँ यो परेको केही पनि मलाई विषय नै लागेन, यो युद्ध मेरो विषय नै रहेन, अब मेरो विषय चाहिँ अब म भित्रबाट तत्त्वतः जानु, यो मात्रै विषय हो। त्यही भएर अर्जुनले ऋषिकेश भनेर सम्बोधन गरे र तेस्रो सम्बोधन छ केशिनी सुदन, यानी विघ्न हर्ता, सारा बाधाहरू हरण गर्नेवाला। अर्जुनलाई थाहा छ कि मोक्ष र सन्यासको बाटोमा हिँड्दाखेरि हजारौँ विघ्न बाधा आउँछन् र सारा विघ्न बाधा भित्रबाट आउँछन्, बाहिरबाट आउँदैनन्। मोक्षतिर यात्रा गर्ने व्यक्तिको लागि युद्ध पनि अवसरै बन्छ, जे पनि अवसर बन्छ उसको लागि। ती बाधा, भित्रका बाधा निवारण गर्न सक्ने क्षमता भएको भगवान कृष्णमा देखेर केशिनी सुदन भनेर सम्बोधन गर्छन्। कस्तो अद्भुत प्रकारले प्रारम्भ हुन्छ यो श्लोक। अर्जुनले सोच्छन् म सन्यास र त्यागका विषयलाई, तत्त्वलाई अलग अलग जान्न चाहन्छु, सन्यास के हो म जान्न चाहन्छु। पहिलो अध्यायमा म युद्ध लडौँ कि नलडौँ भगवान्, म यहाँबाट भाग्न चाहन्छु र म डराएको छु, म कम्पित छु, म डरको विषयमा सोध्न चाहन्छु, को मेरो हो को परायो यो सोध्न चाहन्छु, सकिए ती सारा प्रश्नहरू। हेर्नुहोस् त अर्जुनले जुन उचाइ लिए जीवनको, त्यो कस्तो परम उचाइ होला, त्यो कुनै सद्गुरुसँग मात्रै सम्भव छ, भगवान कृष्णसँग त्यो सम्भव थियो। अब सोध्दछन् कि म सन्यासको विषयमा जान्न चाहन्छु, सन्यास के हो, प्रकृतिका कुनै पनि विषयमा लिप्त नभइकन आफू अलग भएर जीवन बाँच्नु सन्यास हो भने, त्याग के हो त, त्याग के हो भने सारा कर्मका माझमा पनि ती कर्मसँग आफू असंलग्न रहनु। सन्यासी आफूभित्रको ज्ञानमा, आफूभित्रको साङ्ख्यमा डुब्छ भने त्याग मार्गी वा कर्मयोगी कर्म गर्दा गर्दै पनि भित्रबाट त्यागको महाभावमा प्रवेश गर्छ। यी दुईवटा अलग अलग मार्ग हुन्। यहाँ त्याग भन्ने बित्तिकै कर्म त्याग्ने व्यक्ति भन्ने बुझ्नु होला, होइन, कर्म त्याग्नु महत्त्वपूर्ण होइन भन्ने त अर्जुनले बुझे अठारौँ अध्यायमा आइपुग्दा, हामीले बुझिसकेका छैनौँ भने यो कुरा बुझौँ। मेरो बाहिर म के गरिरहेको छु, कस्तो गरिरहेको छु, कुन काम गरिरहेको छु, त्यससँग धर्मको केही सम्बन्ध छैन, परपरको पनि सम्बन्ध छैन। म भित्र के भइरहेको छ, कर्म गर्दा गर्दै पनि म कर्मबाट निर्लिप्त छु भने म त्यागमा प्रवेश गरेँ र कर्मतिर मेरो जोड नै छैन, म मेरो परम ज्ञानको दशामा स्थित छु भने म सन्यासमा प्रवेश गरेँ। न लुगा फेरेर सन्यास हुन्छ, न फरक प्रकारका वस्त्र धारण गरेर, न फरक प्रकारको अलङ्कारहरू, फरक प्रकारका टिका इत्यादि धारण गरेर नै सन्यास हुन्छ। सन्यास त प्रकृतिसँग सम्बन्ध विच्छेद गरेर मात्रै हुन्छ। त सम्बन्ध विच्छेद गर्न चाहन्छन् अब अर्जुन, अन्तिम धक्का दिन चाहन्छन् जीवनलाई। त्यस कारणले भगवान् कृष्णका विराट भावहरूलाई उनले बोलाए, महाबाहु, हे ऋषिकेश, हे केशिनी सुदन भनेर सम्बोधन गरे। भगवानलाई म जसरी सम्बोधन गर्छु म भित्र त्यस्तै छु भन्ने बुझिन्छ। यदि म भगवान छैन भनेर
तिमी छैनौ भनेर सम्बोधन गर्छु भने म भित्र कुनै विराटता छैन भन्ने अभिव्यक्ति हो। यदि म भगवानलाई तिमी दयालु छौ भन्छु भने म भित्रको दया भाव जगाउन खोजिरहेको छु। म यदि भन्छु कि भगवान तिमी परम सामर्थ्यवान छौ भन्छु भने म भित्रको सामर्थ्य म भित्रको शक्ति जन्माउन खोजिरहेको छु भन्ने बुझिन्छ। भगवान त मेरै हृदयको स्पन्दन हो, मेरो हृदयको ढोका हो। त भगवानलाई गरिएका सम्बोधनमा आफैप्रति गरिएका सम्बोधनहरू रहन्छन्।